guys, I'm Ameel Ghising YouTube channel with Ray and fam. अनि हामी चाहिँ आज अब यहाँ अहिले बौद्धभित्र छु. यहाँ साथीहरू अहिले सबैजना भेटघाट भएको छैन. अनि हामी यहाँ टुसलबाट जाने भयो. अनि हामी आज कहाँ जाने रे? आज हामी खोइ त्यो त थाहा भयो, त्यो अलि सस्पेन्ड नै हो हाम्रो आजको चाहिँ आजको प्रोग्राम चाहिँ होइन. अहिले चाहिँ हामीले छोटो सर्ट उयो मात्रै दिएको सबैलाई, सर्ट क्लिक मात्रै दिएको होइन. आज हामी सुरुवात के गर्दैछौँ भने हामी बौद्धकै बासिन्दा भएर बाबु बौद्धबाट नै स्टार्ट गर्न खोजिरहेको हो. आज यो बौद्धको हाम्रो धार्मिक स्थलबाट हामी सुरुवात गर्दैछौँ आजको हाम्रो युट्युब यो भिडियो होइन. सबैले हेरिदिनु होला. अनि हाम्रो साथीहरू पनि अझै कुरिरहेको छ सबैजना ढिलो भयो भनेर. सबैजना टुसा नसारे सबैजनालाई अब भेटेर सबैजना सँगै जानु पर्ला. हस् त है, धन्यवाद है गाइड्सलाई. बाबाई. So guys, welcome back to my channel. After a long time, फेरि पनि आफ्टर वान विक. सो आज पनि हामी फेरि कता आएको छ? टौदहा बारेमा थोरै भन्दैन मेरो साथीहरूलाई, यसो हेरिराख्नु भन्नुहरूलाई. मलाई पनि टौदहाको बारेमा त्यति राम्रो चाहिँ ज्ञान चाहिँ छैन होइन. अब नर्मल्ली अब साथीहरूले आज शनिबार कहाँ जाने भन्दाखेरि यसो ठक्क टौदहा नघुमा पनि धेरै भएको थियो. पहिला आउँदाखेरि नर्मली यहाँ टिकटै हुन थियो भने अहिले टिकट सिस्टम पनि बढाएर रहेछ. लगभग स्वदेशीको लागि चाहिँ 30 र विदेशीको लागि 50 रुपियाँ टिकट सिस्टम रहेछ यहाँ. तर एकदम पहिलाको भन्दा वेल म्यानेज, एकदम सफा, यो अलिकति मेन्टेन गराएर रहेछ. राम्रो छ, एकदम राम्रो लागिरहेछ. एकदम ठिक छ, दौड घुम्न आउनुपर्छ, एकदम राम्रो लाग्यो. तपाईँहरू पनि टौदहा आउँदाखेरि चाहिँ यी कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्नेछ है. मेरो साथीहरू सरकारहरू सबैजना चाहिँ एकदम बिजी देख्नुहुन्छ है आज टौदहामा. सही सही छ. आज चाहिँ हामी टौदहा भन्ने ठाउँमा आएको छौँ होइन. यसो माछालाई के हो, माछाको के हो यो खानेकुरा होइन, दिँदैछौँ. रमाइलो भइरहेछ होइन. अब नेक्स्ट स्याटरडे अर्कै ठाउँमा हुन्छ, नेक्स्ट स्याटरडे भ्लग आइरहेको छ. तपाईँहरू अब हेर्नुहोस् होइन होइन, सबैले माया गरिदिनुहोस् हाम्रो होम सरको च्यानललाई होइन. अब हाम्रो यो झिङ्मे सर भन्ने चाहिँ पानी र के हो यो के लिएर यो अनि अब यसपछि हामी ग्राउन्ड हाल्छौँ घुम्छौँ मात्र. अनि त्यसपछि अब हेरौँ कहाँ हुन्छ नेक्स्ट डेस्टिनेसन होइन, त्यसपछि कुरा गरौँला है. ओके, आई वान्ट टु पास दिस माइक टु मिस्टर ज्योति. ज्योति सर के भन्नुहुन्छ सर? हामी यहाँ घुम्न आएर छौँ, यसो रमाइलो भइरहेको छ आज. जोस, यहाँ धेरै पछि आएको जोस, रमाइलो जायो. पोखरा जतिको लाग्यो मलाई चाहिँ. ओके, आई वान्ट टु पास दिस माइक टु मिस्टर अजय. हेलो गाइज, हामी चाहिँ आज टौदहा घुम्न आइरहेको छौँ सबैजना होइन, रमाइलो भइरहेको छ. जोस जोस, पहिलाको भन्दा त हो यस्तो रहेछ, पहिला भन्दा टौदहा त त्यस्तै हो, त्यही साइज हो, लम्बाइ पनि त्यही हो होइन. त्यो भन्दा त अब बाहिरको चाहिँ धेरै चेन्ज, मैले धेरै चाहिँ पसलहरूदेखि लिएर तिम्रो रेस्टुरेन्टहरूदेखि लिएर धेरै चेन्ज चाहिँ यहाँ बाहिरको देखिरहेको छ होइन. जोस ठिक छ, जोस पहिलाको भन्दा धेरै राम्रो भएको छ. जोस रमाइलो भयो आज, सबैजना उयो गर्दैछ. अझ सकेको छैन, अझ भर्खर हाम्रो स्टार्ट हुँदैछ, अब अझै बाँकी छ. अब हामी कार्य हो कचारी राप लहाना किर्तिपुर लहाना जाँदैछौँ. फेरि त्यसमा भेटौँ लास्ट है. म नेक्स्ट क्वेसन चाहिँ हामी सरकारलाई के गर्न चाहनुहुन्छ चाहन्छु भने चाहिँ, टौदहामा पहिला र अहिले चाहिँ तपाईँले के चेन्जेस पाउनुभयो त? टौदहामा मैले अघि पनि भने यहाँ चाहिँ यो बारहरू लागेको थिएन, यो बारहरूदेखि मैले भने अघि पनि टिकट दरको कुरा पनि गरेँ. टिकट दर पहिला यहाँ स्वदेशीहरूलाई टिकट दरको व्यवस्था थिएन भने अहिले स्वदेशी र विदेशी दुईवटा क्याटेगोरी छिराएर टिकटहरू रहेछ. र पार्किङको राम्रो व्यवस्था गराएर रहेछ, सशुल्क पार्किङ र बाइकहरू र गाडीहरू पार्किङ गर्नलाई कुनै समस्या थिएन. पहिला हामीले गाडी बाटोमै राख्थ्यौँ र भित्र जाँदाखेरि हामीलाई डर हुन्थ्यो, हाम्रो गाडी केही भयो कि बाइक केही भयो कि भनेर. तर अहिले यहाँ आउँदाखेरि हामीलाई एकदमै पार्किङको चाहिँ राम्रो सुविधा छ एकदम. तर कहीँ जाउँ कहाँ जाउँ यसो शीतल, यो गर्मीको मौसममा तपाईँको एकदम यो शीतल हावा चाहिँ एकदम चिल भइरहेको छ एकदमै. थ्याङ्क यू होम सरकार, होमले नै आज सजेस्ट गरेर हामी आएको होइन, एकदम खुसी लागिरहेको छ. जस टौदहाको तपाईँले पहिला र अहिले धेरै परिवर्तन देख्न सक्नुहुन्छ. अञ्जन सर के भन्नु?
यो तौदा चाहिँ हाम्रो ललितपुरको धेरै पुरानो ठाउँ हो हैन अब पहिले देखि चाहिँ धेरै राम्रो चिल भाइब्स भएको ठाउँ हो बिहान बेलुका जतिखेर आयो पनि जस यो ठाउँमा चाहिँ अलिकति फ्रेस हुन्छ त्यो भएर पनि राम्रो लाग्छ तौदा चाहिँ Not last but the least, hamro gang ko one and only. Man of the week. Last time, man of the week, Mr. Jigme. Ke waha aaja pani man of the week hunu sakdo hunchi hudaina heru bhai. La. Ke bhadin ta Jigme. Ye Jigme sar sanga feri bolchu hai. Max bolu ra yaha covid garyo ni dar din haina dar pass etikai nai cha. अनि यहाँ अहिले एकदम अब एकदम डेभलप भएछ पार्किङ सार्किङ राम्रो होइन अहिले यहाँ खानपिन पनि राम्रो पहिलातिर हामी पानी पनि पाउँदैनथ्यो पानीको लागि हामी कहाँ माथितिर पुग्नु पर्थ्यो होइन पानी पहिला म यो 20 वर्ष अगाडि आएको थियो त्यो बेला यहाँ फोन सोन गर्नु पऱ्यो भने टावर सर्ट नटिप्ने होइन माथि डाँडातिर जानु पर्ने अहिले त टावर अगाडि छ यता देखाउनु त उता त्यही कारण फोन सोन गर्नु जानु पर्थ्यो पहिला फोन हलो गर्नुलाई हामी डाँडामाथि पुग्नु पर्थ्यो एक दुई घन्टा अगाडि माथि त्यसको लागि अलिक धेरै डेभलप भएछ माछाहरू टर्नै बढिरहेछ अनि त्यहाँ हाँस हाँस पनि छ त्यो रुख पनि पहिला सानो थियो म 20 वर्ष आउनु होइन अहिले रुख पनि बढेछ ठुलो भएछ अनि के भन्नु अब त्यही हो अब आजको हाम्रो ग्रुपको लास्ट चाहिँ हाम्रो धीर सर हुनुहुन्छ धीर सरले त आएर के भन्दैन तौतर्फ बारे मास्क लगाएर बोल्नु रमाइलो छ है मेरो केटाहरू चाहिँ त्यस एकदम रमाइलो छ सबैजना र जस खुसी लाग्यो होइन यहाँ आउँदाखेरि चाहिँ अब धेरै टाढो त होइन काठमाडौँबाट त्यही यस्तै 15 मिनट्स हो होइन गाडीबाट बाइकबाट जस तपाईँहरू पनि आउन सक्नुहुन्छ अब स्याटरडे झन् चिलै हुन्छ होइन वातावरणहरू इन्भाइरोमेन्टहरू जस्तै अब यहाँनिर अब तपाईँ अब देख्न सक्नुहुन्छ होइन तपाईँले भिडियोमा देखिसक्नु भयो होला जस रमाइलो हुन्छ आउनुहोस् न तपाईँहरू पनि आउँदाखेरि नै तपाईँलाई फिल हुन्छ कि कस्तो छ यहाँनिर भन्दाखेरि चेन्जेस त धेरै चेन्जेसहरू देखेँ मैले होइन यहाँनिर जस्तै अब पार्कहरू राम्रो बनाएको छ अहिले पाहाडहरू राम्रोसँग हालेको छ होइन जस आउनुहोस् तपाईँहरू इन्जोय गर्नुहोस् अनि हाम्रो होम सरको च्यानललाई पनि सब्सक्राइब लाइक गरिदिनु होला होइन माया गरिदिनु होला थ्याङ्क यू भन्दै ओके अब हामी चाहिँ तौदहको बारेमा थोरै चाहिँ हाम्रो यहाँ दाईसँग के जान्न चाहन्छु है हेलो दाई म चाहिँ अमिल घिसिङ भन्ने युट्युब च्यानलबाट हो तौदहको बारेमा थोरै भन्नु के भन्नु पहिला र अहिले अहिलेमा के चेन्ज छ अहिले धेरै राम्रो प्रगति भएको छ र यहाँ आउने मान्छेहरू बढ्दो मात्रा हुन्छ र माथालाई आएर खोल्ने मान्छेहरू बढी हुन्छन् यहाँ राम्रो छ आउनुलाई अहिले माछाको एकदमै हेरचाह राम्रो देखेको छ हामीले पानी पनि पहिला लेभल बढेको छ सेफ्टीको मेजरमेन्टमा नै बारहरू राम्रो देखेको छ सो त्यही बुझ्छु है के रहेछ तौदहको बारेमा भिडभाड छ शनिबार हो त्यही कारण कसैको पनि काम हुन्न अफिस सबै सबै छुट्टी हुन्छ त्यहाँ सबै यता आएछ अनि एउटा त हामी पनि बिहानबाट आउँछ भने हिजो मैले इन्स्टाग्राममा हालेको थियो हाम्रो होम के भन्छ अमिल घिसिङ च्यानल युट्युब च्यानलबाट हामी पनि आउँछु भनेर यहाँ पछि त्यसले साफ यहाँको नाकले छोड्दैन अरे घरमा साफ साफ हुन्छ त्यस कारण डिम्यान्डहरू यहाँबाट सामान नलाउनु चाहे मलाई माग्न आउनु घर म दिउँला ढुङ्गा माटो गिटीहरू है मेरै घरको पात सात चाहिँ हामी त्यो रुखको पातहरू सबै दिउँ निकै बनाउँ यहाँ चाहिँ दिक्कै नै गफ रहेछ यहाँ पातहरू भए पनि घरमा पात लट्ठी ढुङ्गा हाम्रो जे पनि म यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भने हाम्रो जिग्मी घरको कुरो चाहिँ सकेसम्म इग्नोर गरिदिनु होला होइन लगभग 80% चाहिँ एकदमै हामी पनि त्यो कुरो पत्याउन गाह्रो परिरहेको हुन्छ मैले हाँसेन भने पनि यो कुरो सिरियस हो एकदम यो मान्छे चाहिँ एकदमै अलिक विशेष है कसरी छुटेर आयो पछि घरमा साफ आयो भने सरकारलाई है 9841 बाँकी सबै आएको थियो आउनु ल्याएर समात्छ जस हाम्रो ग्रुप चाहिँ एकदमै रमाइलो छ अरूहरूभन्दा एकदम फरक है हामी बेला बेलामा ठट्टा मजाक पनि गर्छौँ इन्फर्मेटिभ भिडियो पनि हाम्रो हुनेछन् आज चाहिँ सायद हामी नयाँ नयाँ ठाउँहरू डिस्कभर गर्न सकेको छैन किनभने हामी एकदम अवेर भेट्यौँ है Thank you.
Kirtipur aayeko ta hami. Ekchin ghume pachi aba ke re alikati pet ko puja. Local Kirtipur sath ma le. We mean to say, let's have some snacks, hai na? Ha, khai dum ta. अब अझै हामी Newari khasa khana nahi. I am Aisha Ekazo. My sati bhai, my sarkar, my best. Sabhi jana lekar hai. Unhone sabse kaha? Ah, dheri pachi se aba usually I am isse holiday time mein sati bhai. I'm going to go to the house. I am going to try it. I am going to try it. I was like, I'm going to go to the house. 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 I'm going to go to the house.
यो एकदम फाइभ स्टार होटेलमा नै यतिकै सर्भिस हुँदैन भन्ने बित्तिकै तुरुन्त यहाँसम्म आइहाल्ने सामानहरू र प्राइसको पनि एकदमै कमन छ है प्राइस त्यति महँगो पनि छैन त्यति हाई पनि छैन सात आठजना साथीहरू आएर चिल गरेर आनन्दले दुई तिन घन्टा स्पेन्ड गरेर एकदम टिपिकल नेवारी खाना खाएर चाहिँ एकदम इन्जोय गर्न सकिन्छ होइन खानाको हिसाबले हेर्ने हो भने सबै खानाहरू एकदम ठिक छ कुनै कुनै आइटमहरू चाहिँ एकदम मिठो छ एकदम राम्रो छ र कुनै कुनै आइटमहरू अझै पनि अलि कहिलेकाहीँ सुधार गर्नुपर्ने अलिअलि ठाउँ त जहाँ पनि भइहाल्छ होइन एकदम यो भ्यू चाहिँ एकदम राम्रो लाग्यो है मलाई एकदम राम्रो छ आउनु होला लाहानामा एकदम प्याक बाहिरबाट हेर्दाखेरि त यो माथि खुट्टा टेक्ने ठाउँ पनि छैन कि अब भनिन्छ तर यहाँको दिदीहरू एकदम हँसिलो रमाइलो होइन उहाँहरूले चाहिँ एकदम राम्रो इन्भाइरोमेन्टमा तपाईँले एकदम माया गरेर आफ्नो मान्छे जस्तो गरेर एकदम सर्भिस राम्रो दिनुहुन्छ उहाँहरू एकदम ट्यालेन्टेड जस्तो लाग्यो मलाई यति धेरै मान्छे लगभग तिनवटा फ्लो चारवटा फ्लोरमा पुरै प्याक छौँ हामी तै पनि सर्भिस एकदम भनेको छौँ भनेको ठाउँमा एकदम सर्भिस एकदम गुड राम्रो लाग्यो होइन फुड एकदम टेस्टी छ है एकदम खुसी लागेको छ होइन जस यहाँको उयो सर्भिस चाहिँ होइन हो सर्भिस चाहिँ तपाईँ भन्ने सोच्नै नसक्ने सर्भिस रहेछ कि यहाँको चाहिँ यस्तो फास्ट छ कि यति फास्ट सर्भिस छ कि होइन मै अचम्म भयो कि मलाई आज त के भयो भने आज होइन होम यहाँको स्पेसल भनेको मिठो एकदम मिठो मलाई छ्याङ लाग्यो त्यसपछि आएर हाम्रो यो के अरे छोइला अनि आलु बाह्र छ अनि यो हाम्रो के अरे यो फ्राई अनि हाम्रो दिदीहरूको सर्भिस सही छ फ्राई उयो हो यो फ्राई के मासु छ एकदम मिठो छ होइन अनि त्यहाँबाट अनि छ्याङले गर्दा त होम म त के बोल्नै नसकेँ हो कि के भएको खोइ होम होइन यहाँ मान्छे धेरै क्राउड भएर नि हो कि खोइ म धेरै उयो भएको खोइ यो बोल्नै नसकेँ हो कि खोइ छ्याङले गर्दा त्यस्तो भएको हो कि होइन छ्याङ चाहिँ खायो आज धेरै खायो बोल्नै नसक्ने स्थिति भयो कि अस्त है गाई सबैजनाले उयो हाम्रो भिडियो हेरिदिनु होला लाइक सब्सक्राइब होइन अझ बेल पनि घन्टी पनि दबाइदिनु होला है ओके गाइज अब आज हामी एन्ड एन्डमा आइसकेको छ हाम्रो अब त्यो जानु अगाडि चाहिँ इन्डिङ स्पिच हो तपाईँ पनि जुस लहान आउँदा चाहिँ एकदमै प्रिपेयर भएर आउनु होला यहाँ चाहिँ एकदमै ओभर क्राउडेड के है कुरा टेक्ने ठाउँ पनि थिएन कि तर अब अहिले चाहिँ मान्छे क्राउड कम हुँदै गयो है जुस एम्बियन्स एकदम रमाइलो थियो यहाँको चाहिँ त्यो साथीभाइहरूसँग धेरै रमाइलो भयो आजको दिन आजको स्याटरडे पनि मजाले बित्यो यहाँको सर्भिस पनि एकदमै राम्रो रहेछ यहाँ अब यहाँको स्पेसल भनेको बाह्र नै हो यहाँको प्राइस पनि रिजनेबल छ है त्यस्तो महँगो पनि छैन जोस् है अब त्यही हो विल सी यु अन नेक्स्ट विक है द्याट्स अल फर टुडे ओके सी यु